खर्च कटौती गर्नु पनि बचाउनु हो। वर्तमानको आम्दानी वा खर्च कम गरी भविष्यको लागि केही रकम छुट्याएर राख्नु पनि बचत हो। बचत सामान्यतया तीन प्रकारले गर्न सकिन्छ। पहिलो, आम्दानीको केही भाग छुट्याएर। दोस्रो, खर्च कटौती गरेर। र तेस्रो, दैनिक, मासिक वा वार्षिक रूपमा केही न केही बचाएर। पैसा सब थोक होइन, तर केही जरुर हो। आफ्नो दैनिक जीवन निर्वाह गर्न र आफ्ना योजनाहरूलाई आकार दिन पैसाको आवश्यकता पर्दछ। त्यसैले पैसा जति कमाइन्छ त्यसको बचत गर्ने बानी र कमाई अनुसारको जीवनशैली बिताइयो भने आवश्यक परेको बेला साथमा पैसा हुन्छ। त्यसैले यहाँ पैसा बचत गर्ने सात तरिका सात सूत्रमा प्रस्तुत गर्दैछौँ। सूत्र एक, नियमित बचत गर्ने बानी बसाल्नुहोस्। आफ्नो आम्दानीबाट सबैभन्दा पहिला बचतको लागि रकम छुट्याउनुहोस्, अनि मात्रै अन्य खर्चहरू गर्नुहोस्। बचत एक दिन वा एक पटक मात्रै होइन, सधैँ नियमित गर्ने बानीको विकास गर्नुहोस्। धेरैजसो मानिस जति आय गर्छन् त्यति नै खर्च गरिरहेका हुन्छन् अथवा बचतका लागि समय पर्खिरहेका हुन्छन्। थोरै थोरै भए पनि नियमित बचत गर्नाले मानिसको भविष्य सुरक्षित रहिरहन्छ। कति समयमा कति बचत गर्ने भनी लक्ष्य निर्धारण गर्दा अझै राम्रो। सूत्र दुई, किनमेल गर्नु अघि सामानको लिस्ट बनाउनुहोस्। सामान किनमेल गर्न जानु अगाडि आफूलाई आवश्यक रहेका कुराहरूको लिस्ट बनाउनुहोस्। बजारमा किनमेल गर्दा पहिला आफूलाई आवश्यक परेका कुराहरू मात्र खरिद गर्नुहोस्। पैसा बच्यो भने मात्र अरू सामान किन्ने बारे सोच्नुहोस्। बजारको हल्लाको पछाडि लाग्नुभन्दा त्यो सामानबारे राम्ररी जानकारी लिएर मात्र खरिद गर्नुहोस्। सेल वा अन्य अफरमा राखिएका सामान सस्तोमा पाइयो भन्दैमा तत्काल आवश्यक नभएको सामान खरिद नगर्नुहोस्। सूत्र तीन, घरमा खुत्रुकी राख्नुहोस्। घरमा खुत्रुकी राख्दा पैसा जम्मा गर्ने बानीको विकास हुन्छ। आकस्मिक रूपमा प्राप्त हुने पैसा, जस्तै दक्षिणा वा अन्य कुनै सामानको भाउ घटाएर किन्नुभयो भने त्यसबाट बचेको पैसा खुत्रुकेमा राख्नुहोस्। यसका साथै आफ्नो बाबु नानीहरूलाई समेत दक्षिणा वा अन्य कसैबाट प्राप्त हुने सहयोग रकम खुत्रुकेमा जम्मा गर्ने बानीको विकास गर्नुहोस्। वर्ष दिन वा त्योभन्दा बढी खुत्रुके फुटाएर हेर्दा जम्मा भएको रकमले तपाईँलाई उत्साह त दिने नै छ। एक एक रुपियाँ गरेर जम्मा गरेको कमाईको महत्त्व त्यतिखेर जम्मा भएको पैसाले अझ बढी दिनेछ। सूत्र चार, आम्दानी र खर्चको लेखाजोखा गर्नुहोस्। पैसा बचत गर्नका लागि आम्दानी र खर्चको लेखाजोखा अपरिहार्य छ। आफ्नो आम्दानी कति हो र मैले गर्न सक्ने खर्च कति हो भन्ने कुरामा आफू स्पष्ट हुनुपर्दछ। आफूले गर्ने आम्दानीबाट कुन कुन शीर्षकमा कति खर्च गर्नुपर्छ र कुन खर्च चाहिँ नगरी हुँदैन भन्ने कुरा छुट्याउनुहोस्। त्यसपछि गरे पनि हुने नगरे पनि हुने जस्ता खर्चहरू कटौती गर्दै जानुहोस्। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने पनि आफ्नो घरको आम्दानीको स्रोत, खर्च, आर्थिक व्यवस्थापन आदिको बारेमा जानकार रहनुहोस्। सूत्र पाँच, साइड इन्कम गर्नुहोस्, सृजनशील बन्नुहोस्। आफूलाई कुनै सिप मार्फत सृजनशील गराउनुहोस्। सिप भएको मानिस कहिल्यै पनि बेरोजगार बस्नु पर्दैन। यदि तपाईँले अहिलेको आम्दानीबाट बचत गर्न समस्या भइरहेको छ भने तपाईँ अर्को छुट्टै काम गरेर साइड इन्कम गर्न सक्नुहुन्छ। तपाईँको कुनै सौखका आधारमा पनि साइड जब सुरु गर्न सक्नुहुन्छ। यसले तपाईँलाई थप आम्दानीसँगै बचत गर्न पनि मद्दत गर्छ। सूत्र छ, फाइदा नहुने ठाउँमा पैसा खर्च नगर्नुहोस्। खर्च गरेको सबै ठाउँबाट फाइदा हुन्छ भन्ने त छैन, तर जहाँ खर्च गर्दा फाइदा हुँदैन वा असर गर्छ भने त्यस्तो ठाउँमा खर्च गर्ने दुस्साहस नगर्नुहोस्।
धूम्रपान वा मद्यपानले फाइदा दिँदैन, त्यस्तो ठाउँमा खर्च गर्न छाड्नुहोस्। सम्भव भएसम्म बाहिरको खाना र जङ्क फुड छाडेर घरको खाना खाने गर्नुहोस्। यसले स्वास्थ्य र बचत दुवै ठाउँमा फाइदा पुर्याउँछ। सूत्र 7, परिवारका सबै सदस्यको आय स्रोत बढाउनुहोस्। आयका स्रोत एकभन्दा बढी हुँदा मानिसको बचत गर्ने क्षमता वृद्धि हुन जान्छ र कुनै एउटा स्रोतबाट आय बन्द हुँदा पनि अर्को स्रोतले त्यसको परिपूर्ति गरिरहेको हुन्छ। सकेसम्म घर परिवारका सम्पूर्ण सदस्यहरूको कुनै न कुनै आयको स्रोत पहिचान गर्नुहोस् र थोरै थोरै भए पनि सम्पूर्ण सक्षम सदस्यले आयको लागि मेहनत गर्नुहोस्। यसले तपाईँको घरमा हुने घरयासी खर्च धान्न मद्दत गर्दछ र प्रमुख स्रोतबाट हुने आयलाई सजिलै बचाउन सकिन्छ।